तपाईँ यता मुनि ओके सपोर्ट गोर्खा बोन्साई एन्ड एभरेस्ट बोन्साई वर्क वाज फिनिस अनि यो ट्री चाहिँ हामी ह्यान्ड ओभर गर्दैछौँ प्रकाश राई जो चाहिँ 30 इयर्स बोन्साई फिल्डमा काम गर्नुभएको हामीले स्टाइलिङ गरेर दिँदैछौँ। यदि तपाईँहरूलाई पनि आफ्नो ट्री स्टाइलिङ गर्नु छ भने चाहिँ मेसेज गर्नु होला फेसबुकमा गोर्खा बोन्साई टिकटकमा गोर्खा बोन्साई एन्ड एभरेस्ट बोन्साई। ओके बाई बाई टेक केयर। यो ट्री चाहिँ सबै हामीले यहाँबाट निकालिसक्यो होइन। यो चाहिँ अब हाम्रो नर्सरी वर्कसपमा लगिसकेपछि चाहिँ स्टाइलिङ क्रिएसन हुन्छ होइन। यदि हजुरहरू पनि आफ्नो ट्रीहरू डिजाइन गर्नु मन छ भने चाहिँ मलाई मेसेज गर्नु होला, मलाई कमेन्ट गर्नु होला। एन्ड फेसबुकमा गोर्खा बोन्साई छ। अहिले चाहिँ हामी डेल बोन्साई नर्सरी जुन चाहिँ एकदम पुरानो एराउन्ड 30 इयर्स ओल्ड भन्दा पुरानो नर्सरीमाबाट चाहिँ यो मेटेरियलहरू लिएर जाँदैछौँ बोन्साई बनाउनको लागि एउटा बेटर सेपको लागि। ओके होप ट्री चाहिँ ग्रेट बन्छ होइन, हामी त्यो अनुसार काम गर्नेछौँ। ओके हाई एभ्रिवान, दिस इज माई फर्स्ट ट्रिज। फर्स्ट म यो क्लिन यसको डेड फोलियजहरू क्लिन गर्छु होइन, त्यसपछि एउटा वायर गरेर सेप क्रिएट गर्छु। यो ट्री हेर्न सक्नुहुन्छ यति अब नराम्रो छ भनौँ न, क्लिन पनि गरेको छैन, फोलियजहरू नराम्रो छ। अब यसलाई चाहिँ कसरी हुन्छ फर्स्ट स्टाइलिङ एकदम बेटर सेप दिनुपर्ने छ। This is my third juniper cumbing materials. I think I make a sohin size trees, but it's challenging, but I can do it. Okay.
My work was finished. See Jeewan Super Daju, Everest Bonsai work. ठिक छ Okay, finally all complete. Apa ya kamu ini? Okay. Support Gurkha Bonsai and Everest Bonsai. Work was finished. अनि यो ट्री चाहिँ हामी ह्यान्ड ओभर गर्दैछौँ प्रकाश राई जो चाहिँ 30 इयर्स बोन्साई फिल्डमा काम गर्नुभएको हामीले स्टाइलिङ गरेर दिँदैछौँ। यदि तपाईँहरूलाई पनि आफ्नो ट्री स्टाइलिङ गर्नु छ भने चाहिँ मेसेज गर्नु होला। फेसबुकमा गोर्खा बोन्साई, टिकटकमा गोर्खा बोन्साई एन्ड एभरेस्ट बोन्साई। ओके, बाइ बाइ, टेक केयर।